यसपछि अब हामी यो डाउनलोड भइसकेको छ पाइथन चाहिँ कहाँनिर डाउनलोड भएको छ डाउनलोडमा गएर पाइथनलाई चाहिँ म इन्स्टल गर्नेछु पाइथन 3.10 छैन 10.0 छ यसलाई इन्स्टल गर्दैछु यसलाई इन्स्टल गर्ने हैन मेरो यहाँ पहिला मैले चाहिँ धेरै इन्स्टल गरिराखेको थिएँ पहिलाको पाइथन चाहिँ हैन अब यसलाई चाहिँ इन्स्टल नाउ गर्ने हैन डबल पाइथन चाहिँ इन्स्टल सकभर नगर्नु होला डबल पाइथन गर्दाखेरि फर्स्टली नयाँ लर्नरहरुको लागि एकदम गाह्रो हुन्छ हैन 2-3 वटा चाहिँ पाइथन सँगै भएपछि गाह्रो हुन्छ त्यही भएर चाहिँ तपाईले लेटेस्ट भर्सन जुन भए पनि लेटेस्ट चाहिँ गराउनु होला अब यहाँनिर कहाँनिर इन्स्टल गर्ने कस्टमाइज इन्स्टल भने चाहिँ आफ्नो फोल्डरहरु कुन पिपहरु के चाहिँ गर्ने भन्ने कस्टमाइजेसन हुन्छ नर्मली हामीले अहिलेलाई इन्स्टल नाउ गर्दियौ हैन इन्स्टल ओके गरौँ अनि यो इन्स्टल भइसकेपछि त्यसपछि पाइथन खोल्नेछौँ है त यसमा कुनै ठाउँमा यो पाइथन र पाइथन इन्स्टल गर्दाखेरि पाथ चाहिँ नमिलेर पिप नट रिकग्नाइज्ड अरु त्यस्तो प्रब्लमहरु देखिन सक्छ हैन त्यसको लागि मैले एउटा नेक्स्ट अर्को भिडियो बनाएर राखेको छु हैन इन्फर्मेसन भिडियो तपाईले त्यो हेर्न सक्नुहुन्छ हैन अब यो इन्स्टल भइसकेपछि चाहिँ हामीले आज कुनै एउटा फर्स्ट एउटा एप्लिकेसन त नभनौं सानो एउटा प्रिन्ट गरेर हेर्छौं है त आज फर्स्ट हेलो वर्ल्ड प्रिन्ट गरेर हेर्छौं त्यसपछि चाहिँ हामी अन्य अपरेटरहरु अनि त्यसपछि बुलियनहरु त्यो कुराहरुको बारेमा थोरै डिस्कस पनि गर्नेछौं थ्योरेटिकल कुराहरु पनि डिस्कस गर्नेछौं र पाइथन सम्बन्धी तपाईलाई जानेको कुरा छ भने शेयर गर्नुस् नजानेको कुरा छ भने सोध्नुस् हैन हामी चाहिँ सँगै यसरी डिस्कसन रूपमा ग्रुप डिस्कसन रूपमा जानेछौं अगाडि बढ्नेछौं हैन यसको लागि हामीलाई सबैलाई फाइदाको विषय पनि हुन्छ म कुनै प्रोफेसनल प्रोग्रामिङ त होइन हैन प्रोफेसनल प्रोग्रामिङ नभए पनि मैले चाहिँ आफ्नो सेल्फ स्टडी र सेल्फ आफै स्टडी गरेर मैले चाहिँ अहिलेसम्म पाइथनको पढेको पनि पाइथन चाहिँ मैले सेल्फ स्टडी गरेर नै पढेको यसरी युट्युबबाट नै पढेको हैन अनि त्यसपछि पाइथनको वेबसाइटबाट पनि पढेको मैले यसरी पाइथनको चाहिँ अब यहाँनिर डकुमेन्टेसनमा गएर पाइथनको वेबसाइटको डकुमेन्टेसनमा गएर यहाँ चाहिँ यसमा थुप्रै लर्निङहरु लिन सकिन्छ पाइथनको डकुमेन्टमा पाइथनको ट्युटोरियलहरु पनि छ यसमा हैन पाइथनको के गर्नुपर्छ यहाँ धेरै कुराहरु चाहिँ यहाँ बेसिक कुराहरु पनि हेरेर राख्न सकिन्छ अब बिगिनरको गाइडहरु चाहिँ मैले यहाँ हेरे हैन अब यहाँ डकुमेन्टेसनमा बाट हामी धेरै कुराहरु सिक्न सक्छौं अनि पाइथनमा कसरी के गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ धेरै दिएको छ हैन जस्तै अब यहाँनिर यिनीहरु पाइथनको कुनै कुराहरु तपाईले के कसरी गर्ने भन्ने धेरै कुराहरु चाहिँ यहाँनिर दिइरहेको छ यिनी कुराहरु चाहिँ तपाईले यहाँबाट पनि सिक्न सक्नुहुन्छ र अन्य भिडियोहरुबाट पनि सिक्न सक्नुहुन्छ त्यसको लागि अब एकदम भिडियोलाई चाहिँ तपाईले मजासँग हेर्दिनु होला ध्यान दिएर पुरा भिडियो चाहिँ हेर्दिनु होला नबुझेको कुरा पनि मलाई सोध्नु होला त्यसपछि अब नर्मली तपाईहरुले पाइथनको केही नबुझेको कुरा गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ जस्तै अब इफ एउटा मैले सर्च गरे इफ एन्ड एल्स इन पाइथन भनेर यसरी सर्च गरे हैन त्यो अन्य चाहिँ अब यहाँनिर पाइथनको W3 स्कुलहरुमा पनि छ यिनी अरु साइटहरुमा पनि छ अनि पाइथनको पाइथनको चाहिँ पाइथनको डकुमेन्टेसनमा पनि यहाँनिर राखेको हुन्छ सबभन्दा अन्य पाइथनको अलिकति यसमा नबुझिन पनि सक्छ हैन यसरी पाइथनको चाहिँ यहाँनिर यो कुराहरु स्टेटमेन्टहरु राखेको छ यसरी टन्नै छ यहाँनिर के छ हैन तपाईहरुको आर्गुमेन्टहरु छ डकुमेन्ट्समा धेरै छ हैन यहाँनिर के चाहिन्छ तपाईले नजानेको कुराहरु यहाँनिर यसरी सर्च गरेर पनि हेर्न सक्नुहुन्छ अनि यतातिर कति डाउनलोड भइसक्यो त थोरै टाइम लिइरहेको छ हैन पाइथनबाट विभिन्न एप्लिकेसनहरु पनि बनाउन सकिन्छ जस्तै अब तपाईले वेबसाइट अहिले त वेबसाइटहरु पनि बनाउन मिल्छ पाइथनबाट हैन फ्लास्क छ
फ्लास्क छ, त्यसपछि जेङ्गो छ हैन, जेङ्गो पाइथन, जेङ्गो इन पाइथन हैन। यो पाइथनमा जेङ्गोबाट पनि वेबसाइटहरू बनाउन सकिन्छ, वेब एप्लिकेसनहरू बनाउन सक्नुहुन्छ तपाईले, कुनै पनि एप्लिकेसनहरू बनाउन सकिन्छ डेङ्गोबाट। डेङ्गो भनेर पर्छ, जेङ्गो भनेर पढिन्छ उच्चारणको लागि चाहिँ। त्यसपछि फ्लास्क पनि छ, फ्लास्कबाट पनि हामीले वेबसाइटहरू बनाउन सकिन्छ। अनि फ्लास्कको छ, यो फ्लास्कको चाहिँ प्रयोग गरेर पनि हामीले वेबसाइटहरू बनाउन सकिन्छ, वेब एप्लिकेसनहरू बनाउन सकिन्छ। वेबसाइट फ्लास्क चाहिँ यो हैन। त्यसपछि अनि अरु छ टिकइन्टरबाट डेस्कटप एप्लिकेसन बनाउन सकिन्छ, टिकइन्टर डिजाइनर हैन। यो चाहिँ एकदम डेस्कटप एप्लिकेसनहरू बनाउनको लागि प्रयोग गरिन्छ, कम्प्युटरको एप्लिकेसनहरू बनाउन प्रयोग गरिन्छ। फ्रेमवर्क छ, यिनीहरू चाहिँ फ्रेमवर्कहरू हैन, पाइथनको फ्रेमवर्क हो। अनि एकदम स्लो छ मेरो नेट चाहिँ। यो चाहिँ टिकइन्टर प्याकेज, यो चाहिँ स्ट्यान्डर्ड पाइथनकै आफ्नै पाइथनकै कम्पनीको चाहिँ यो हो हैन, टिकइन्टर चाहिँ। त्यसपछि मोबाइल एप्लिकेसनहरू पनि बनाउन सकिन्छ हैन। मोबाइल एप्लिकेसनको लागि पाइथन हैन, मोबाइल एप्लिकेसन पनि बनाउन सकिन्छ यसमा पाइथनमा। अब धेरै कुराहरू छ मोबाइल एप्लिकेसन बनाउनको लागि पनि यसबाट एकदम छ हैन। अब यहाँनिर कति डाउनलोड भइसक्यो, थोरै डाउनलोड भइरहेको छ। एकछिन भिडियो चाहिँ पज गरेँ है त मैले, फेरि यसबाट अगाडि बढाउने छु हैन।